नमस्कार। आजबाट तिहार लागिसकेको छ। आज राति लक्ष्मी पूजा गर्ने हुँदा बिहानैदेखि घर सरसफाइमा लागेको छु। लक्ष्मी पूजाको तयारी सँगसँगै मैले आज हाम्रो प्रिय लियोको पूजा गरिसकेँ। आज कुकुर तिहार। हिन्दू मान्यता अनुसार कुकुरलाई यमराजको दूत मानिन्छ र भनिन्छ कुकुरलाई खुसी राख्दा यमराजलाई पनि खुसी पार्न सकिन्छ। कुकुर यस्तो प्राणी हो जसले आफूलाई भन्दा धेरै माया उसलाई पाल्ने मानिसलाई गर्छ। लियोको साथ मेरो लागि विशेष छ। ऊ मसँगसँगै मेरो अघि पछि मेरो छाया जसरी नै रहन्छ। म खुसी हुँदा ऊ खुसी हुन्छ, म दुःखी हुँदा ऊ मलाई खुसी बनाउन उसको सानो पुच्छर हल्लाउँदै मेरो काखमा लुटुपुटु गरिदिन्छ। निष्ठा र मायाको प्रतीक संसारका सबै कुकुरहरूलाई आज मात्र होइन, हरेक दिन सकेसम्म माया गरौँ, नसके घृणा चाहिँ नगरौँ है।